आदरणीय दर्शकवृन्द नमस्कार टफ टफटकमा स्वागत छ दर्शकवृन्द हाम्रो देशमा अठाइस हजारभन्दा बढी सामुदायिक विद्यालय छन् जहाँ तपाईँ हाम्रा बालबच्चासहित चौवन्न लाख विद्यार्थीले पठन पाठन गर्छन् तर सामुदायिक विद्यालयमा बालबच्चा पढाउनु भनेको कि गरिबीले हो कि त पहुँच नभएर हो भन्ने धेरैलाई परेको छ सरकारी विद्यालयहरू शिक्षकलाई राजनीति गर्ने थलो बने अभिभावकलाई पनि वास्ता छैन सरकार त झन् बजेट दिएकै भरमा उम्किरहेको छ परम्परागत शिक्षण सिकाइ पर्याप्त शैक्षिक सामग्रीको अभाव र कोही जवाबदेही नहुँदाको परिणाम मुलुकका अधिकांश सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तर खस्केको खस्कै छ त्यसो भए हाम्रो शैक्षिक प्रणाली र शैलीमा किन परिवर्तन हुन सकेन त के सबै सरकारी विद्यालय कामै नलाग्ने छन् त्यसो पनि होइन नेपालमा यस्ता सामुदायिक विद्यालय पनि छन् जहाँ पढाइ मात्र हुँदैन विद्यार्थीलाई मात उद्यम सुरु गर्ने अवसर पनि मिल्छ जुन विद्यालयसँग विद्यार्थीले ऋण लिएर उद्यम सुरु गर्न सक्छन् जहाँ आसपासका छब्बिस जिल्लाका विद्यार्थीहरू पढ्न आउँछन् पहिले पढ्दै कमाउँदै पछि कमाउँदै पढ्दै जस्ता योजनाहरू हो सुर्खेतको बराहताल बढी चौरमा रहेको जनज्योति माध्यमिक विद्यालय साँच्चै नै विद्यार्थीको जीवनको पनि ज्योति बनेको छ कर्णालीको एउटा सरकारी स्कुलले त्यस्तो राम्रो काम के गरेको छ त एकजना शिक्षकले मनैदेखि चाह्यो भने के गर्न सक्छ आजको टफ टफटकमा मैले देशकै नमुना जनज्योति माध्यमिक विद्यालय सुर्खेतका प्रधान अध्यापक नारायण प्रसाद सिगदेललाई निम्त्याएको छु आउनुहोस् तनहुमा जन्मिएर सुर्खेतलाई कर्मथलो बनाउँदै शैक्षिक सुधारमा औरात र खटिएका सिगदेललाई स्वागत गरौँ आजको टफ टफटकमा नारायणजी टप टपमा स्वागत छ धन्यवाद सर एकदम आराम छ जीवनको ऊर्जाशील करिब करिब तिन दशक तिस वर्ष एउटा सामुदायिक विद्यालयमा पढाएर विद्यार्थीका पछि लागेर बिताउनु बत भयो बत्तिस वर्ष बत्तिस वर्ष पुरा भयो विद्यालयको इतिहास चाहिँ पचास वर्षको रहेछ पचास वर्षको भयो कसरी सम्झिनुहुन्छ यो तिन दशक समय कस्तो रह्यो सधैँ नै रमाइलो भयो तर अत्यन्तै अभावको स्कुल थियो त्यतिखेर त सुरुमा त भैमा नै बस्नु पर्थ्यो बालबालिकाहरू जतिखेर म छ्यालिस सालमा गएँ त्यसपछि साँझ बिहान मतलब शुक्रबार शुक्रबार बच्चाहरूले भइहरू लिप्नु पर्थ्यो अफिस हामी आफैले लिप्नु पर्थ्यो अफिसमा सिमेन्टेड थिएन एक त मेरै आफ्नो पाइन्टभित्र मुसा पस्यो अनि त्यसपछि साथीहरूलाई भनेर साथीहरू यो त साह्रै भएन भनेर त्यहाँ सिमेन्टेड घरै थिएन अनि बिरेन्द्रगरबाट सिमेन्ट मगाएर बालबालिकासँग त्यो खोलाबाट बाल्लो मगाएर हामी आफैले चप्पलले हाम्रो चप्पलले त्यो प्लस्टर गरेको याद छ मलाई oh. त्यस्ता धेरै उदाहरणहरू छन् पानी थिएन चर्पी थिएन एक त एकजना बहिनी उतापट्टिको यस्तो मूलबाट खोला जस्तो सानो बगेको छ त्यहाँको पानी उनले घोप्टी परेर खाने बेलामा नाकभित्र जुका पसेर तिन दिनपछि मात्रै थाहा पाएर अनि मैले हेल्थ हेल्थपोस्ट पठाएर जुगा निकाल्न लगाएँ त्यसपछि त्यहाँ ती ती घटनाहरूले खानेपानीको व्यवस्था गर्दै जाने चर्पीको व्यवस्था गर्दै जाने अथवा कुनै बेला पन्ध्र महिनासम्म तपाईँहरूले तलब खुवाउन सक्नु भएको थिएन करिब करिब त्यो ज्योति निम्नै लागेको एकदमै लागेको थियो वास्तवमा अभिभावकको हिक्मत सहारा र मेरो हिक्मत भन्छु मैले पाँच म जाने बेलामा छ सातसम्म स्कुल थियो त्यो पाँचसम्म स्वीकृत थियो पाँचवटा दरबन्दी थियो सातमा पास भइसकेपछि भाइ बहिनीहरू पढ्न नजाने किनभने टाढा टाढा स्कुल आर्थिक अभावको कारणले जान नजाने रहेछ मलाई पनि मेरो बाल्यकालमा म तनहुबाट पढ्नकै लागि स्कुल टाढा भएकै कारणले बर्दिया मेरो अङ्कल अन्टीको घरमा पढ्न आएको हुनाले बसेर पढेको हुँदाखेरि त्यो बाउ आमा छोड्नको पीडा पढ्न नपाउनको पीडा मलाई पनि अलिकति थियो अनि जसले मैले प्रधान भइसकेपछि अभिभावकहरूलाई त्यो कुराहरू राखेँ यो भाइ बहिनी पढ्ने उपायहरू छ भने मैले उहाँहरूले त्यसलाई स्वीकार्नुभयो अनि फेरि पनि पाँचसम्म स्वीकृत थियो छ सात चाहिँ नि श्रोतमा चलेको थियो त्यस बेला म प्र हुने बेला माइनसमा थियो आठ हजार माइनसमा थियो अनि म प्र भइसकेपछि उन्चास हजार जति अडचालिस हजार जतिको त्यो वार्षिक लेखा परीक्षण थियो अनि अब फेरि पाँच र छ र सातमा पनि दुईवटा टिचर निशुरमा थियो आठमा एकजना निशुरमा राखियो अनि कर्मश त नौ दसमा पनि निशुर्मा राख्ने बेलामा त पछि यो <coughs> युद्ध सुरु भयो देशमा आन्दोलन सुरु भयो माओवादी आन्दोलन त्यस बेलामा फिस लिन नपाउने भन्ने भयो अलिकति पैसा फिर्ता पनि गऱ्यौँ हामीले अभिभावकलाई अब त्यसपछि त पन्ध्र महिनासम्म त त्यो फिस लिन पाइएन अरू स्रोतहरू पनि जुटेन मैले शिक्षकहरूलाई के भने त नाति दिनुहोस् अब कुनै न कुनै तरिकाले पैसा पाउनुहुन्छ आखिर नपढाए पनि घर बस्ने हो फेरि शिक्षा खोज्नु यति टाढा जानु म उन्तिस उन्तिस दिनसम्म बिएससी पास गरेका शिक्षकहरू खोज्न हिँडेको छु हात जोडेर छ महिनाका लागि एक वर्षका लागि बिएससीहरू लिएर आउने नत्रोज्नु म प्राइभेट नै पढेँ लगभग आइकम गरेँ पहिला एसएलसी पछि त्यसपछि गएर बिएड गरेँ त्यसपछि यो भ्यालु एजुकेसनमा मास्टर्स गरेँ विद्यार्थीहरूलाई के विषय पढाउनुहुन्थ्यो मैले सुरुमा त जब बडीचोरमा गएँ अङ्ग्रेजी पढाउँथेँ त्यसपछि पढ्यो भने म्याथ पनि पढाउँथेँ साइन्स पनि पढाउँथेँ पछि टिचर नपाएपछि नौ दसमा पनि आफैले मिहिनेत गरेर इङ्ग्लिस पढाएँ अहिले पनि त्यतिखेर मैले इङ्ग्लिस पढाएको भाइ बहिनीहरूले सरले राम्रै पढाउनु भयो भन्नुहुन्छ किनभने म क्लासमा पढाउने कुरोलाई घरमा मिहिनेत गरेर जान्थेँ त्यसपछि हेल्थ पढाएँ नौ दस मैले बिएड हेल्थ भएकोपछि मैले नौ, नौ दसमा हेल्थ पढाएँ त्यसको पनि प्र्याक्टिकली पढाउन सक्यो भने लाइफमा चेन्ज आउँदो रहेछ भन्ने कुरो अहिले एकजना मेरो भाइ विद्यार्थी आ, यादव सागर बुच्चा मगर भन्ने डक्टर हुनुहुन्छ त्यो हेल्थ पढाउने बेलामा मैले त्यो जनसङ्ख्याको कुपोषण भन्ने पाठ पढाउने बेलामा गाउँमा लाने बेलामा अत्यन्तै कुपोषित बच्चाहरूलाई देखेपछि बच्चा त्यो भाइले त्यतिखेर अन द स्पोट भोमिट गरेको थियो कि मलाई याद छ मलाई लाग्यो उसले त्यो कन्सेप्ट गयो होला कि गाउँमा यो यो अभाव छ यसलाई मैले हटाउनुपर्छ भन्ने लाग्यो होला राम्रोसँग पढ्यो होला अहिले यहीँ टिचिङ हस्पिटलमा डक्टरको रूपमा काम गर्छ मैले वृद्धावस्था पढाउने बेलामा वृद्धहरूले बोलाउँथेँ मैले पढाउँथेन वृद्ध अगाडि राखिदिने त्यो दिनको मिठो भोजन उहाँलाई व्यवस्था गरिदिने क्यान्टिनमा अनि बच्चाहरूलाई सोध्न लगाउने अनि छोराबुवाले दुःख दिएको मिठो खाएको आफ्नो त्यो रुपियाँ माना घिउ भाका ती सबै कुरा सोध्ने बेलामा बुढाहरू बुढीहरू दोर्धरतिर हुने बच्चाहरूमा पनि बुवा आमालाई वृद्ध वृद्ध अवस्थालाई माया गर्नुपर्दो रहेछ हामी पनि त्यो अवस्थामा जाने रहेछ भन्ने कुरा फिलिङ्स गर्ने अनि यहाँ हेल्थ प यो परिवार निजन पढाउनुभयो भने अहिले पनि कतिपय शिक्षक साथीहरू सोच्छु विद्यार्थीलाई त्यो पाठ पढ्यो भने होइन आफै आफैपडा भन्नुभयो सरले भने तर मैले हेल्थ फर्स्ट मैले जाने अनि महिला स्वास्थ्य कर्मीलाई बहिनीहरूलाई लगिदिने अनि पुरुषलाई पुरुष स्वास्थ्य कर्मी भाटना लगिदिने ल खुलेर सिकाइदिनुहोस् भन्दैछ अनि परिवार नियमको कुरा म आउँछु क्रमैसँग आज धेरै मेरा दर्शक श्रोतालाई पनि लागिरहेको होला कि नेताहरू बोलाउन छोडेर हजुर मास्टरी जीवन बिताएको एउटा शिक्षक सामुदायिक विद्यालयको शिक्षकलाई अन्तर्वार्ता किन गरिरहेको छ भनेर तपाईँले सुरु गरिसक्नुभयो व्याख्या गर्नुहोस् अन्य सामुदायिक सरकारी विद्यालय सरकारी विद्यालय भन्छौँ नि अन्य सामुदायिक विद्यालयहरू भन्दा तपाईँहरूको विद्यालय चाहिँ के फरक छ म अहिले हाम्रो विद्यालयले के गरिरहेछ त भन्दाखेरिमा हाम्रो उत्पादित जनशक्ति विद्यार्थी हो जो बाह्र पछि बाहिर जानुहुन्छ वा बिचमै पढ्न छोड्नुहुन्छ हामी उहाँलाई ट्र्याक गरिरहेछौँ खोजिरहेछौँ तपाईँ यहाँबाट निस्किने बेलामा एउटा सिप लिएर निस्किनुपर्छ तपाईँले माथिल्लो तह अध्ययन गर्ने जाने सिलसिलामा अब अठार भएको छ भने आमाको कमाइ खानु हुँदैन आफ्नो कमाइ खानुपर्छ तपाईँ त्यो श्रम बजारमा जाने बेलामा तपाईँसँग हातमा केही सिप भर जानुपर्छ त्यसको लागि विद्यालयले जनज्योति व्यवसायिक क्लब भनेर गठन गरेको छ त्यो क्लबमा तल्लै क्लासबाटका भाइ बहिनीहरूलाई आबद्ध गराइन्छ र उहाँहरूले के सिक्न चाहनुहुन्छ तपाईँसँग पैसा छैन भने पनि पढ्न आउनुहोस् कमाएर तिर्नुहोस् र पढेरै भएको भोलिपल्ट तपाईँ श्रम बजारमा जाने बेलामा साँच्चै काम पाउनु भएको छैन भने म चौबिस घन्टाभित्र काम लगाइदिन्छु मैले धेरै त्यस्ता कृषिका फर्महरूसँग मैले त्यतापट्टि गइनँ तपाईँको विद्यालयमा विद्यार्थीहरू के के गर्छन् यसलाई अलिकति फुकाउँ मेरो दर्शक बुझ्ने गरी मलाई ज्ञान मलाई ज्ञान छ तपाईँले गरेर कुरा तर मैले भन्न खोजेको अन्य कुनै पनि विद्यालयमा विद्यार्थीहरू शिक्षित हुन्छन् तपाईँहरू शिक्षण शिक्षा प्रदान गर्नुहुन्छ

त्यसैमा नै सिपयुक्त बनाउन सक्यो भने सजिलै श्रम बजारमा जान सक्छ भन्ने लाग्यो र हामीले विद्यालयभित्र एक बिघामा माछा पोखरी पचासभन्दा बढी बङ्गुर अटाउने खोर पन्ध्र सयभन्दा बढी कुखुरा अटाउने खोर हामीसँग अस्सी घारभन्दा बढी मौरी सय घा सयभन्दा बढी बाख्रा अटाउने खोर जडीबुटी प्रशोधन केन्द्र अलिकति सानो आ, यो फलामको काम गर्ने आरन अनि पन्ध्र पन्ध्र सय पन्ध्र दस हजारभन्दा बढी फलफुलका बेर्ना अटाउने नर्सरी अनि सयभन्दा बढी डल्ला अटाउने च्याउको कोर टर्की बटाई हाँस कडकनाथ यी सबै कुराहरू छ हामीसँग त्यो सबै सम्भावना देखाउँछ र बजारको मूल्य माघलाई पनि हेर्छौँ र भाइ बहिनीहरूलाई अनि पोते पनि बनाउन सक्छौ है अब आ, यो जुत्ता चप्पल पनि बनाउन सक्छौ है अनि घडी रेडियो पनि बनाउन सक्छौँ जस्ता कुराको उनलाई मोटिभेसनल क्लास लिन्छौँ अनि उहाँ रोज्नुहुन्छ अनि रोजिसकेपछि अनि उहाँहरूको ग्रुप बन्छ ग्रुप बनिसकेपछि योजना मानस उहाँले कुखुरा पाल्न चाहनुभयो तर एकैचोटि दुई हजार कुखुरा पाल्न पाउनु बिस पचासवटा मात्रै कुखुरा पाल्नुपर्छ त्यो पचासवटा सयवटा कुखुराको मूल्य कति हो त चल्लाको त्यो उहाँले योजना बनाउनुहुन्छ भुस कति लाग्ने दाना कति लाग्ने अनि खोरको भाडा कति कक्षाका विद्यार्थीले यो सब गर्छ अहिले चा। चार पाँचबाट सुरु गरेका छौँ चार पाँचमा पढ्ने बच्चाहरूसँग जानुभयो भने त्यो क्रम जारी छ भने अहिले तिनका बच्चाहरूले फर्सीहरू अनि लौकाहरू लगाइरहेको छ अनि त्यो प्लानलाई चाहिँ त्यो सम्बन्धित विषयको सरले सर्टिफाइड गर्नुहुन्छ प्रमाणित गर्नुहुन्छ कि त्यो खोर ठिक छ चल्ला ठिक छ मूल्य ठिक छ अनि बजार मूल्य भोलि बेच्ने ठिक छ नाफा र नोक्सान प्रपोजल छ भनेर हेर्नुहुन्छ अनि म कहाँ आउँछ अनि मैले चाहिँ त्यसलाई लेख्दा भनिदिन्छु अनि उहाँले दिनुहुन्छ अनि सुरु गर्नुहुन्छ म पनि त्यसलाई मोनिट्रेन गर्छु खोर खोज्नलाई सहयोग गर्छु अनि यहाँ अहिले पनि मेरो विद्यार्थीले त्यो रकम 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 पाउँछ तिर्ने जस्तै ब्रोइलर पाले भने पैँतालिस दिनभित्रमा तिर्नुपर्छ लोकल कुखुरा पाले भने छ महिनाभित्रमा तिर्नुपर्छ बङ्गुर पाले भने नौ मेना, मेना था। था। था किस्ता बुझाउँदैन भन्न पनि प्रपर निरीक्षणमा सुपरभिजनमा सुपरभिजन हुन्छ तपाईँको विद्यालय कक्षामा हजुर एउटा फ्याक्ट्री जस्तो एउटा वर्कसप जस्तो एउटा औद्योगिक क्षेत्र औद्योगिक क्षेत्र जस्तो जो विद्यार्थी चार क्लासदेखि पढ्दैछ पढ्दा पढ्दै उसले अतिरिक्त समूह समयमा अतिरिक्त समूह बनाएर अतिरिक्त क्रियाकलाप अन्तर्गत उसले यो उद्यमशीलताको सिप तपाईँले प्रदान गर्नुहुन्छ एकदमै त्यसलाई तपाईँहरूले योजनाको नाम दिनुभएको छ कि पढ्दै कमाउँदै यसमा सेलेक्सन गर्दाखेरि चाहिँ जे, अलिक जेन्दार विद्यार्थी अलिक गरिब पृष्ठभूमिबाट आएको अलिकति घरको अवस्थाहरू पनि हेर्नुहुन्छ त्यो तपाईँहरूको क्राइटेरियामा अब यो साधारणतिसुदेखि बाह्र सौजना क्लास पढाइ हुन्छ उहाँहरूलाई हामीले कम्पलसरी गरेका छैनौँ किनभने ऊ साधारण शिक्षा पढ्नुहुन्छ उहाँ अरू अरू अरू, अरू, अरू खरदार सुब्बामा जाने गरी पनि तयारी गर्नुभएको छ फोर्समा जाने तयारी गर्नु त्यतापट्टि पनि फोकस गरेका छौँ यता प्राविधिकतर्फकोलाई अनिवार्य नै छ त्यसो गर्दै गर्दाखेरिमा सबैलाई खुला छ र बच्चाहरू यति खुसी भएर आउँछ अस्ति एकजना बहिनीको मैले उनको एउटा इन्टरभ्यू हेरेँ उनले एउटा पत्रकारले सोधिराख्नु भएको थियो उसले सय रुपियाँको धनियाँ बेचेछ साथमा पढ्ने बहिनीले त्यो बेचेपछि उसमा भएको त्यो खुसीको सीमा नै थिएन अनि कमाएको हो उसले कमाएको अभिभावकले सोध्नु भएछ उसलाई सय रुपियाँ कमाउँदा यदि खुसी छ भने चाहिँ धेरै कमायो भने कस्तो होला अनि उसले भने साँच्चै आफ्नो पैसा कमाउने मलाई गजब खुसी हुने रहेछ सर भनेको यसलाई सन्तुलन कहाँनिर राख्नु भएको छ कति त्यो एक सय रुपियाँको खुसीले कतै विद्यार्थीको शिक्षाको निरन्तरतामा कुनै त्यो सय रुपियाँको आकर्षण सय रुपियाँको लोभले कहीँ शिक्षामा कुनै असर त पर्दैन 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 मैले त्यसको दुई तिनवटा कुराहरू गरेको छु एउटा त ती बच्चाहरूलाई मैले मज्जाले मजाले नजिक राखेर हेर है तिमहरू स्कुलको गहना पनि हो अहिले तिमीहरूकै कारणले गर्दाखेरिमा धेरै पत्र पत्रिकाहरू आउने राष्ट्रले पनि पढ्दै कमलाई सम्मान गरेर कार्यक्रम का ल्याएको हुँदाखेरिमा तिम्रो पढाइ चाहिँ बिग्रिनु हुँदैन मैले अलिकति नेता विद्यार्थीहरूको नि ने कुरा सुनेको छु कि उहाँहरूले नेतागिरी गर्ने बेलामा मैले देखेकै छु लास्टमा परीक्षा आयो भने उहाँहरू ढोका थुनेर बाहिरबाट ताल ताललाउन भित्र बसेर पढ्ने त्यो टाइपले उनीहरूलाई तिमीले पढ्ने बेला चाहिँ टाइम निकाल्नु एउटा थियो दुई हजार अठसट्ठी सालमा तपाईँहरूको विद्यालयले प्राविधिक शिक्षा पनि हो अध्यापन सुरु गरे हजुर होइन अर्को रमाइलो पक्ष कर्णालीको एउटा विद्यालय भलै कर्णालीको तल सुर्खेत होला पहिले हामी जुम्ला हुम्ला मुगु डोल्पा पा, डोल कालीकोटलाई मात्रै हामी कर्णाली भन्थ्यौँ तर कर्णालीको त्यो सुर्खेतमा तपाईँको विद्यालयमा टा सोलुखुम्बबाट आएको छ सोलुखुम्बकमा होइन मेरो एकजना एउटा टेलिभिजन छ एउटा टेलिभिजन कार्यक्रम छ जनज्योतिको सोलुखुम्बमा त्यो भाइले एघार बाह्र पढिरहँदा त्यो युट्युबमा हेर्नुभएछ हेरिसकेपछि उहाँले जनज्योति पढ्ने आशय व्यक्त गर्नुभयो उहाँलाई इन्ट्रान्स चाहिँ काठमाडौँमै दिलाएर अनि मैले उसलाई काठमाडौँमा भेटेँ अनि इन्ट्रान्स यहीँ दिन व्यवस्था गरेर अनि सुर्खेत पलाएर देखाउँछु uh, तिनको कथा उहाँ पढ्नु भयो भने अहिले भर्खरै सप्तरीको भाइले पढेर अनि आइएससी भेट पास गरेर नेपाल सरकारको सुब्बामा थाहै भएर गइसक्नुभयो गुल्मीको एकजना भाइ चाहिँ घिमिरे भाइ उहाँको बुवा पढाउनु हुँदो रहेछ कहीँ युट्युबमा हेर्नुभएछ अनि उहाँले जनज्यतिमा पठाउनु भयो त्यो भाइले यस्तो राम्रो गर्छ पढ्ने बेला नि उसले सय डल्ला भन्दा बढी च्याउ खेती गरेर चाहिँ पढेको छ दोलखाको धेरै भाइ बहिनी छ सिन्धु भालचोकको भाइ बहिनीले पढेर गएको छ काठमाडौँको भाइ बहिनीले पढेर गएको छ पा काठमाडौँको त अहिले हुम्ला जुम्लाको छ कि छैन हुम्ला त धोनी नै भयो हुम्ला जुम्ला त कति धेरै छ मैले टाढाको कुरा मात्रै गरेको अलिकति बाहिर निस्केर हेऱ्यो भने यो एयरपोर्टमा लर्को हुन्छ एकदमै हुन्छ पढ्न जानेहरूको उच्च शिक्षाका नाममा अथवा अरू कुनै नाममा अस्ट्रेलिया युरोप अमेरिका जान खोज्छन् धेरै जस्तो तर तपाईँहरूले विद्यार्थीलाई त्यहाँनिर बङ्गुर पालन सिकाउनुहुन्छ माछा पालन सिकाउनुहुन्छ कुखुरा पालन सिकाउनुहुन्छ अथवा अरू सिपहरू पनि सिकाउनुहुन्छ यी विद्यार्थीहरू छब्बिस जिल्लाबाट त्यतिका लागि मात्रै आउँछन् कि त्यो अलावा तपाईँहरूको शिक्षा अथवा शिक्षण पनि उच्च अब्बल अलिकति उच्च कोटीको छ अब हामी विशेष गरी प्रयोग एसीमा कस्तो छ रेट एसी चाहिँ ठिकै छ ठिकै छ गाउँ हो मैले अघि पनि भनेको धेरै भाइ पनि एसएलसी जब पास गर्ने त्यसपछि फोर्समा जाने गरी विशेष ध्यान ध्याउनका भएको हुन्छ बाँकी एसएलसी पछि हाम्रो प्राविधिकमा जाने बाटाहरू खोलिदिन्छौँ हामी कृषि मात्रै पढ्न जरुरी छैन तपाईँ अमिनमा जानुहोस् ओभरसेडमा जानुहोस् बिजुलीमा जानुहोस् विद्यालयको क्षमता अनुसार अरू विषयहरूमा उच्च कोटिको परिणाम नआए पनि यो यो व्यवहारिक ज्ञानमा चाहिँ हामी अब्बल छौँ भन्दै हुन्छ होइन अरूमा पनि छ जस्तै हामीबाट आउने भनेको साइन्स पढ्नलाई जनमामी वीरेन्द्र जनमामी आउने हो okay. त्यहाँ पनि हाम्रा विद्यार्थीहरू काउन्ट हुन्छ जनज्योतिको विद्यार्थीहरूले नम्बर ल्यायो भन्ने हुन्छ मतलब त्यो पाँच सातजना अस भाइ अस्ति एकजना भाइले पाँच सात भित्रै परेको छ त्यति ठुलो स्कुलमा पनि यता लोकसेवा जाने भयो भने हाम्रो भाइ पनि नाम निकालिरहेको छ तपाईँको विद्यालयको विद्यार्थी कुमन शर्मा हजुर जो जनज्योति माविमा पढ्छन् र उनले केही उद्यमशीलता अथवा इलम गरेका छन् नमस्कार मेरो नाम खुमन शर्मा आ, मेरो घर लेखबेसी नगरपालिका एक लेख प्रसाद सुर्खेतमा पर्छ म चाहिँ अहिले श्री जनज्योति माध्यमिक विद्यालयमा पशुविज्ञान तेस्रो वर्षमा अध्ययनरत विद्यार्थी हुँ र जनज्योतिको पढ्दै कमाउँदै शीर्षकलाई आत्मसात गर्दै हामी लगायत म लगायत चारजना विद्यार्थी साथीहरू हुनुहुन्छ उहाँहरूले हामीले छवटा बङ्गुरहरू पालेका छौँ मिनिमम पाँचवटादेखि सातवटाको दरमा जन्मायो भने पनि एउटा पाठाबाट हामीले पच्चिस तिस हजार रुपियाँ हामीले त्यहाँबाट आम्दानी गर्न सक्छौँ हामीसँग अहिले चारवटा चारवटा भुनेहरू छन् त्यसै गरेर अगाडि बढिरहँदा हामीले त्यहाँ कार्य त्यो कामलाई हामीले एउटा रुटिनमा सेड्युलमा अगाडि बढाइरहेका छौँ र टोटल आम्दानीको रूपमा हामीले त्यहाँबाट बिरेलाई माटु मासु प्रोडक्सनबाट हामी अगाडि बढ्दै गएर हामीले मिनिमम मिनिमम तिन लाखदेखि चार लाखसम्मको एउटा आकलन गरेका छौँ नमस्कार मेरो नाम चाहिँ सजन निरौला मेरो घर चाहिँ सोलुखुम हो म चाहिँ हाल अहिले आइसिएची सकिसक सकेर एक्जाम दिएर अहिले अब एउटा व्यवसाय खोलेर बसेको छु जसमा अहिले मैले स्कुलबाट एक लाख बिस हजार लोन पाएको छु जसमा हामी दुईजना टिचर र दुईजना स्टुडेन्ट छौँ र त्यो एक लाख बिस हजारबाट चाहिँ अब हामीले एउटा ब्रोइलर फार्म स्टार्ट गरेको छौँ र अहिलेसम्म चाहिँ अब त्यति लगानीले पुगिरहेको छ तर अब त्यसमा नै अब लगानी अलिकति कम भएर थप गर्नुपर्ने छ र अहिलेसम्म अब हाम्रो चार सयवटा चल्ला हालेको हो हामीले फर्स्ट इयर हुँदाखेरि मैले माछा पालन सुरु गरेको थिएँ माछा पालनबाट हामी पाँचजनाको ग्रुप थियो पाँचजनाको ग्रुपमा हामीले दुई हजार मागुर माछा हालेको थियौँ त्यो मागुर माछा हामीले छ महिना निरन्तर पाल्यौँ र हामीलाई त्यसबाट अब हाम्रो लगानी त्यति बेला हाम्रो एक लाख बिस हजार थियो र त्यसबाट अब हामीले छ महिनामा हामीले एक लाख असी हजारको बेच्यौँ र त्यसमा हामीलाई साठी हजार त्यत्तिकै नाफा भइहाल्यो त्य अब पढ्दै कमाउँदै गर्दा गर्दै अब तरकारी खेती गर्दा अब आफूले तरकारी किनेर खानु नपर्ने र अन्य खर्चहरू स्कुलको फिस मन्थली फिस बाहेक अब एडमिसन खर्च बाहेक हामीले घरबाट केही पनि पैसा मगाउनु पर्दैन थियो सर हजुर त्यो चार कक्षादेखि पढ्दै कमाउँदै गर्दाखेरि केही दुई चार सय दुई चार हजार हुँदै गरेर पछि त्यो उमेर बढ्दै जाँदाखेरि एउटा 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 विशुद्ध उद्यमीकै पारा हुन्छ हुँदैन विद्यार्थीलाई म एउटा कुरा भनिदिन्छु एउटा सार्वजनिक विद्यालय आज आजभोलि सामुदायिक विद्यालय आजभोलि सहरका केही विद्यालयमा पनि असारका बेलामा यसो धान रोपी टोपल्नलाई हजुर स्कुलको कम्पाउन्डमा कहीँ यसो हिलो बनाएर टोपल्छन् होइन यसो अर्को कुनै सेसनमा भ्यागुता चिर्लन अर एकदमै सानो सानो तहमा त हुन्छ हजुर तर प्रश्न के भने एउटा सामुदायिक विद्यालयमा यो किसिमको उत्पादनमा अथवा उद्यमशीलतामा लगाउने सोच कहाँबाट आयो माछा पाले छ भँगुर पाले छ बाख्रा पाले छ होइन विद्यार्थीहरूलाई कमाउने बनाइदिया छ उसको विद्यालयको खर्च त के हुन्छ र सामुदायिक विद्यालयमा घर खर्च विद्यार्थीले विद्यालय आएर रा जुटाइरहेको हजुर त्यतिखेर जतिखेर सुरु गर्यो त्यतिखेरको कृषिको तथ्याङ्क हेर्ने बेलामा चाहिँ एक पोइन्ट पाँच खरबको कृषि वस्तु किनेर खाने त्यसमा पच्चिस अरबको माछा किनेर खाने विदेशबाट पैँतिस अरबको मासु किनेर खाने अनि त्यो खाइसकेपछि दाँत कट्याउने सिन्का पनि चाइनाबाट ल्याएर कोट्याउने यो नै मेरा विद्यार्थीको लागि गजबको चाहिँ उद्यमशीलता हुन्छ भन्ने लाग्यो त्यतिखेर पाँच लाखभन्दा बढी खसी चाहिँ इन्डियाबाट आउँदो रहेछ बिस हजार च्याङ्रा इन्डिया चाइनाबाट आउँदो रहेछ तिब्बतबाट आउँदो रहेछ यी देखिसकेपछि भाइ बहिनीहरू आखिर हामीले विदेशका कथाहरू पढ्दा पनि उहाँहरूले पनि त्यहाँ गएर तिनैतिनै कृषिका कर्महरू गरेको देख्दाखेरिमा उहाँ गएर गर्नुभन्दा यहीँ सिक्नु पऱ्यो अनि बुवा आमालाई समेत काममा लगाउनु पऱ्यो मसँग पनि तथ्य छ अहिले पनि दैनिक करिब पन्ध्र सयजना श्रमका लागि हजुर अनि दुई सयदेखि तिन सय जना अध्ययनको लागि विदेशी वार्षिक एक अर्बभन्दा बढीको कृषि उपज यो देशमा भित्रिन्छ एक अर्बको त खुर्सानी मात्रै आउँदो रहेछ फलफुल अस्सी प्रतिशत हामी विदेशबाट विदेशबाटै ल्याउँछ चराले बिष्टिआएको भारमा कुनै बिरुवा उम्रिन्छ एउटा मेरो बारीमा एउटा बेलौती अथवा अम्बा खाएर उडेको चराले तपाईँको बारीमा गएर बिष्टिआयो भने त्यहाँ एउटा अम्बाको पेर्ना उम्रिन्छ अथवा कुनै पनि फलफुलको त्यति उर्वर भूमि छ होइन यो बर्मादेखि अफगानिस्तानसम्मको यो रेन्जमा सबैभन्दा उर्वर भूमि यो भूभाग पर्छ भन्छौँ हामी तर मधेसदेखि हिमालसम्म संसारका सबै किसिमका फलफुलहरू फल्छन् अति गर्मीमा फल्नेदेखि लिएर हिउँ पर्ने ठाउँमा फल्ने स्याउसम्म फल्छ तर फेरि पनि हामी अस्सी प्रतिशत फलफुल देशमा आयात गर्छौँ खसी बोका बोकाको मासु पचास प्रतिशतको बजार पनि ध्यान यहाँको उत्पादन त्यो तथ्य हो मैले कहाँनिर जोड्न खोजेँ सर भने यो विद्यार्थीको काम र अध्ययनको व्यवस्थापन कति चुनौती छ अथवा फेरि नेपालको कानुनले चाहिँ के भन्छ भने चौध वर्ष मुनिका विद्यार्थीलाई काममा लगाउन पाइन्न भनेर भन्छ यसमा यसमा कुनै ट्रिक छ होला नि तपाईँहरूको हामीले काममा लाएन यो सिकाइरहेको सिकाइरहेको जसरी मेडिकल पढ्ने विद्यार्थीहरूले सुई लाउन सिक्छ नि त भने अरू अरूले जे जे सिक्छ मेरो विद्यार्थी पनि कृषि कर्मको लागि कृषि कर्मको कुरा सिक्छ त्यसैले सानामा चाहिँ मैले पढ्दै गएको भने त पढ्ने बेलामा त उसलाई शैक्षिक सामग्रीमा बिउहरू दिने हो कुटो दिने हो कोदालो दिने हो माछाको बुरा दिने हो चला मोटि हो मोटिभेसन पनि होला जुन विद्यालयको शिक्षक एउटा विद्यार्थीको विद्यालयको पोसाकमा उसले सुँगुरको जुन लिदी सोधिरहेको थियो आम आम केटाकेटीलाई सोध्यो भने त्यो घनाउने लिदी किन सोर्ने फोर होइन किन दुःख गर्ने बाबुआमाको कमाइ सोध्दैछ हो म बाबुआमाको कमाई खान्छु कमाउनै उमेरै भएको छैन किन हतार त नि तर छैन विद्यार्थीलाई त्यसरी नै त्यसरी गर्छु उहाँहरूलाई मैले के भन्छु त भन्दाखेरिमा अठार वर्ष नागेपछि तपाईँले आफ्नो कमाई खानुपर्छ त्यसको लागि तपाईँले केही न केही गर्न सुरु गर्नुपर्छ अर्को कुरा तपाईँ स्विकाएर आउनु भएको नि त कृषि प्रणालीलाई कृषि पढ्न स्वीकार मेडिकलको नर्स पढ्न स्विका राति ड्युटी बस्दैन भन्न मिल्छ बिरामीलाई सुई लगाउँदैन भन्न मिल्छ घाउ सफा गर्दैन भन्न मिल्छ मिल्दैन त त्यसरी नै उहाँहरूले पनि त्यो okay. त हाम्रो त के अरे ल्याब हो ओके हुन्छ अब सर एउटा कुरा त्यो ल्याबमा यो बाहिर देखे जस्तै अथवा अहिले कुरा गर्दाखेरि जति ठुलो देखिन्छ त्यो त्यसको स्केल कति छ कति प्रतिशत विद्यार्थीहरू यस्तो खालको क्रियाकलापमा संलग्न हुन्छन् र तिनले औसत कति आमदानी गर्छन् अहिले हामीसँग खुमन जस्तै भाइहरूको मन लाग्छ भन्दा बढी भाइ बहिनीहरूले लोन लिएर काम सुरु गरिसकेको छ हामी यो एक महिना भर्खर चार पाँच दिन मात्रै भयो परीक्षा सकिएको त्यसले गर्दा परीक्षा भएको हामीले हामी उनलाई कर लागेर अब अनिवार्य इभेन सरहरूको पनि मैले सरहरूलाई पनि के भनेको छु नि तपाईँ आफ्नै फर्म छैन भने तपाईँ पढाउन सिकाउन लायक हुनु तपाईँले आफ्नो फर्ममा प्र्याक्टिस गर्नुपर्छ तपाईँले पैसा कमाएर देखाएपछि तपाईँको वस्तु बजारमा बिकेको देखेपछि बल्ल बच्चाहरू लोभिन्छ त्यसैले हरेक प्राविधिक शिक्षकको एउटा फर्म हुनुपर्छ भनेको छु सुरु गर्नुभएको छ मेरो आफ्नो छ र प्राविधिकर्फको तिन सय विद्यार्थीको सबैको हुन जरुरी छ अहिले पचास भन्दा बढीसँग छ मलाई लाग्छ यो एक हप्ताभित्रमा सबैको हुन्छ सबैले लोन लिएको हुनुपर्छ अब यति भइसकेपछि मलाई अर्को प्रश्न सोधिहाल्नु पर्यो दर्शक श्रोताले यो इन्ट्रेस्टिङ हुन्छ कि श्रोताहरूसँग लोन दिन हजुर ब्याङ्कमा जानु पर्दैन तपाईँहरूसँग आफैसँग पुग्ने पुँजी छ लाख लाख छ विद्यालयको पुँजी तिस लाख छ विद्यार्थीलाई ऋण दिनका लागि उद्यमशीलता निर्ब्याजी दिनका लागि अब त्यो तिस लाख जुटाउनलाई तपाईँहरूले आफूले कति कमाउनु भयो त्यही कामबाट अथवा उत्पादनबाट र अरू स्थानीय सङ्घीय प्रदेश सरकारहरू अथवा सङ्घ संस्थाहरूले कति कति पैसा त्यसमा त्यसमा मात्र त्यसको त्यो कोषको लागि मात्रै मैले ट्रिक लगाएँ मैले अभ्यास गरेँ भाइ बहिनीहरूलाई तिस हजार चालिस हजार रुपियाँ ऋण स्कुलको आन्तरिक कोषबाट सानो सुरुवात गरेँ त्यस बेला पछि उनीहरू असी हजार माग्न आयो थप्दै गयो त उसलाई चारो चाहियो अनि पैसा भएन पैसा नभएपछि मैले हाम्रो तिन सय बिसजना प्राविधिक विद्यार्थी पढिरहँदा उहाँहरूसँग हामीले पाँच हजार रुपियाँ धरोट लिन्छौँ कहिले त्यसले ग्लास फुटाउला कुटु हराउला भनेर अनि त्यो पन्ध्र लाख त्यति त डम्पिङ थियो अनि यो पैसालाई पर्दै कमात लगाइदिने भएन त्यसपछि त घरमा किनभने पाँचजना आयो भने पाँच पाँच चाहिँ पच्चिस हजार रुपियाँ पायो उनीहरूले त्यसभन्दा बढी पैसा चाहियो भने मैले आफैले धितो बसेर दिएका धेरै उदाहरणहरू छ अनि त्यसपछि यो पर्दै कमतले राम्रै मार्केट पाइसकेपछि प्रदेश सरकारले हामीलाई कर्णाली प्रदेश सरकारले पचास लाख रुपियाँ अनुदान प्राप्त भयो हामीलाई त्यसबाट हामीले पन्ध्र सय कुखुराबाट आउने खोर अनि त्यसपछि तिस चालिसवटा पचासवटा बङ्गुर आउने खोर बनाइसकेपछि त्यो कार्यविधिमै कहिले के थियो भने अलिकति पैसा जोड कोष राख्ने भनेर अनि आठ लाख रुपियाँ आठ लाख सत्र हजार रुपियाँ त्यो पर्दै कमाउँदैको कोषबाट र आठ लाख सत्र हजार हाम्रो आन्तरिक कोषबाट आठ दुना सोह्र लाख जति हामीले एउटा कोष बनायौँ अनि त्यो पन्ध्र लाख रुपियाँ धरोडेपछि तिस एकतिस लाख रुपियाँ भयो त्यति मात्रै होइन अस्ति स्वावलम्ब स्वावलम्बन केन्द्र काठमाडौँबाट जानुभयो उहाँहरूले त्यो जब हाम्रो भाइ बहिनीले क्रियाकलाप देख्नुभयो तिस हजारको दरले दसजना भाइ बहिनीलाई छात्रवृत्ति दिनुभयो सात सय झोला त्यहाँ हाम्रो भाइ बहिनीले बनाएको झोलाहरू किन्ने कुरा प्रतिबद्ध जनाउनु भयो भने बिस लाख रुपियाँ त्यो कोषमा थपिदिन्छौँ भनेर वचन दिएर आउनुभयो यसरी पैसाहरू कलेक्सन गर्ने भेरी इन्ट्रेस्टिङ अब यति धेरै तपाईँलाई स्थानीय सरकारले पनि प्रशस्त सपोर्ट गरेर कति कति सपोर्ट गरेर पुल पोखरी बनाउनलाई खोर बनाउनलाई के के छ भन्नुहोस् जस्तै नेपाल सरकारको के अरे नमुना विद्यालय अन्तर्गत हामीले डेढ करोड रुपियाँ लिएर आयौँ सिप्रेट भन्ने संस्थाले हामीलाई डेढ करोड रुपियाँ उपलब्ध गरायो इभेन्ट परियोजनाबाट हामीले साठी लाख रुपियाँ लिएर आयौँ पढ्दै कमाउँदै प्रदेश सरकार कर्णाली प्रदेश सरकारबाट हामीले पचास लाख रुपियाँ लिएर आयौँ बस किन्नका लागि पालिकाले सत्ताइस लाख रुपियाँ उपलब्ध गरायो डिप बोरिङ गर्नका लागि पालिकाले हामीलाई चौध लाख रुपियाँ उपलब्ध गरायो माछा पोखरीको डिल बनाउनका लागि जला भूजलाधारले हामीलाई पन्ध्र लाख रुपियाँ उपलब्ध गरायो Uh, दस हजारभन्दा बढी फलफुल नर्सरी उत्पादन टनल बनाउनु चारवटा टनल बनाउन लागि हामीलाई उहाँहरूको uh, आधा आधा गरेर हामी उन्नाइस लाखको परियोजना गरायौँ यो पढ्दै कमाउँदैका लागि चाहिँ गाउँ गाउँमा पनि बच्चाहरूले लानुपर्छ भनेर जे गर्छु नेपालमै गर्छु भन्ने टिसर्ट अलिकति बिउहरू लिएर राष्ट्रिय युवा परिषदको पाँच लाखले हामी तिन सय विद्यार्थीलाई गाउँमा पठायौँ नारायण सर तपाईँलाई त्यहाँ नारायण सर भन्छ कि सिगदिल सर भन्छन् हेड सर भन्छन् हेड सर मलाई तपाईँको कुरा सुन्दा यतै आनन्द आइरहेछ कि म एउटा दुर्लभ अन्तर्वार्ता छु एउटा एउटा सुखद अन्तर्वार्ता छु तर यति सहज रूपमा सधैँ गर्न पाइरहने अन्तर्वार्ता होइन तपाईँले यी सबै कुरा भनिसकेपछि आम्दानी पैसाको कुरा जोडिसकेपछि र सामुदायिक विद्यालय भइसकेपछि हेड सरले यो कुराहरू कुनै वेब पेजमा पहिलो कुरा यसको सार्वजनिक अडिट हुन्छ होला हुन्छ सार्वजनिक अडिट हुन्छ अनि हरेक वर्षको त्यो प्रतिवेदनहरू तपाईँले आफ्नो स्कुलको कुनै वेब पेजमा सार्वजनिक गर्ने गर्नु भएको छ यी सबै कुराहरू हजुर हाम्रो सानो वेबसाइट छ

र त्यसलाई सार्वजनिक रूपमै टाँगेर राख्छौँ होइन त्यस्तो तपाईँले वेब पेजमा राख्नुभयो भने गजब राम्रो उदाहरण छ हामीसँग डिएफआइडीले हामीलाई अलिकति पैसा दिएर घर बनायौँ सातवटा देशका मान्छेहरू हाम्रो पब्लिक अडिट हेर्न आउनुभएको थियो अन द स्पोर्ट हामीलाई एक लाख रुपियाँ थप दिनुभएको थियो अब अब तपाईँको यो उत्पादनसँग जोडियो बजारसँग जोडियो पैसाको कुरा बजार चाहिँ कहाँ छ चा। किसानको वास्तविकता कथा के हो उसको खेत जब उसको खेतमा खुर्सानी पाक्छ अथवा खुर्सानी टिप्ने बेला हुन्छ अथवा टमाटर पाक्छ त्यसको बजार मूल्य हुँदैन त्यो त बडो सङ्घर्ष गरिरहेको धान उत्पादन गर्ने किसानले धानको मूल्य पाउँदैन सरकारले एउटा मूल्य तोकिदिन्छ त्यो मूल्य पनि उसले बजारमा पाउँदैन त्यो त पीडा छँदैछ आयातको भल्युम त्यसको माग अर्को कुरा बजारको फेरि अर्को पोलिटिक्स हुन्छ त्यहाँनिर जे जति उत्पादन हुन्छ त्यसले चाहिँ राम्रै बजार व्यवस्थापन गर्न सक्नु भएको त्यसको धेरै पाहुनाहरू जान्दा चाहिँ होमस्टे चलाएको छ त्यो होमस्टेले हाम्रो धेरै कुराहरू किनिदिन्छ एउटा मण्डी छ त्यो मन्डीले हाम्रो धेरै कुराहरू किनिदिन्छ र मैले आफैले वीरेन्द्रनगरका ठुला होटलसँग कुरा, कुरा गरिदिएर हाम्रा भाइ बहिनीका प्रोडक्टहरू वीरेन्द्रनगरसम्म पुर्याउने काम गर्छु जसले गर्दा बेच्न गाह्रो भएको छैन ओके ओके अहिले okay. okay. देशभर करिब बयानब्बे दे लाख विद्यार्थी छन् बयानब्बे लाख विद्यार्थी छन् जसमध्ये चौवन्न लाख चाहिँ तपाईँको जस्तो सामुदायिक विद्यालयमा पढ्छ स्याड पार्ट सामुदायिक विद्यालयमा अध्ययन गर्नेमध्ये साढे तिन प्रतिशत जतिले बिचमै पढाइ छोड्छन् हजुर दुर्भाग्य हजुर हामीले त्यसलाई निरन्तरता दिन सक्दैनौँ के लाग्छ तपाईँलाई विद्यालय जाने शिक्षा लिने ती विद्यार्थीहरूले किन विद्यालय छोड्छन् अथवा विद्यालयमा ती विद्यार्थीहरूलाई आकर्षित गर्न अरू के अभाव छ हामी कहाँ दुःख दिन्छौँ होइन कुनै सिकाइ गर्ने कुनै तरिका छैन विद्यार्थीलाई यति भारी बोकाइदिन्छौँ कि त्यो त्यो विद्यालयको कुनै शिक्षक देख्दाखेरि उसलाई फियर हुन्छ होइन त्यो हुन्छ होला हामी त्यो लोकालिटीसँग टाइअप गरेर पढाइएको छैन कि जस्तै मान्नु जुम्लाको विद्यार्थी ड्रप आउट हुन्छ भनेपछि त जुम्लामा त त्यस्तो यस्तो बहुमूल्य स्याउ ओखरहरू फल्छ नि त उनीहरूलाई त्यसैमा सम्भावना देखाउने बजारमा अहिले चाइनाको स्याउ खाएर त्यो देखाइदिने उसलाई सानैबाट त्यहाँको सम्भावनाहरू देखाइदिने तिनी भेँडाहरूलाई त्यसबाट ऊन आउँछ मासु प्याकिङ गरेर बाहिर पठाउन सकिन्छ कुरा सिकाइदिने तराईमा ती आफूले चाहिँ कटराको कुरा का देखाइदिने अहिले हामी अहिले पनि राम्रो होटलमा गयो भने ती मकैको खोइला बेबी कर्ण भन्ने जुन खान्छौँ त्यो सम्भावनालाई प्याकिङ गरेर लान सकिन्छ भनेर देखाइदिने हो पनि बच्चामा आकर्षण बढ्छ त्यसले बेच्न सुरु गर्छ बुवा पनि त्यसले काम दिन सक्छ अर्को साँच्चै अभावमा भएका भाइ बहिनीहरू टुक्रा भाइ बहिनीहरू नपढ्न सक्ने अवस्था पनि छ स्कुलले त्यो स्रोत साधनहरू दिनसक्ने संस्थाहरूलाई खोजिदिनुपर्छ चिन्नुपर्छ सरकारले पनि त्यसलाई पहिचान गर्नुपर्छ त्यहाँ लगानी गरिदिनुपर्छ र ऊ सबै एउटै कुरा पढ्न आएको होइन उसले पढ्न अरू अरू पनि खोजेको छ भने त्यसको व्यवस्था गरिदिनुपर्छ ठिक छ त्यो स्कुलले सक्दैन भने अन्त पठाएर पनि व्यवस्था गरिदिनुपर्छ तपाईँले कुरा गरिरहेको कुरा त फेरि श्रम बजारसँग जोडिन्छ नि हजुर विद्यार्थीले जुन उद्यमशीलता सिकाइरहनु भएको छ अब नेपालको श्रम बजारको पिक्चर हेऱ्यो भने चाहिँ करिब करिब हरेक वर्ष वार्षिक रूपमा पाँच लाख युवाहरू श्रम बजारमा आउँदो रहेछन् हो तर मुस्किलले बिसदेखि पच्चिस हजार मान्छेले मात्र रोजगारी पाउँछन् हजुर सरकारी जब हजुर अब निजीको त्यति तथ्याङ्क छैन तर त्यति धेरै उद्योग धन्दा के नै खुलिया छ तर यसो हेऱ्यो भने ती युवाहरू न कृषिमा न स्वरोजगारीमा काहीँ पनि आकर्षित भएको देखिँदैन दे काहीँ पनि त्यो न तथ्याङ्कमा देखिन्छ न बाजा खेतहरू देख्दाखेरि थाहा हुन्छ होइन जोखिमयुक्त कामहरूका लागि खाडी मलेसिया जाने चलन छ त्यो सग्लो आफ्नो लगेको प्राण लिएर आउँछ आउँदैन त्यसको ठेगान छैन बडो महँगो मूल्य चकाउँछौँ किन होला किन किन यो खालको परिस्थिति आउँछ त्यो के भयो भने जस्तै अहिले बङ्गुर अघि हेर्नु भने हामी चाइनालाई यो देशले यदि बङ्गुर मात्रै पठाउने हो भने सबै नेपालीले बङ्गुर खेती गर्दाखेरि पनि मासु पुर्याउन सक्दैन किनभने अन्तबाट मासु मगाइराखेको छ त्यसलाई त्यसलाई कामसँग जोडिएन उसले सम्भावना देखेन हामीले खाने सुन्तला हामीले खाने स्याउ हामीले खाने अङ्गुर हामीले खाने बेलौती त्यो बाहिरकालाई यहाँ पनि उत्पादन हुन्छ भनेर सानोबाट गर्न सिकाउने हो भने त ऊ त्यहाँ जोडिन सक्छ अनि कामलाई सानो मानियो अहिले काठमाडौँको बजारमा हेर्नुहोस् त कति धेरै साइकलमा फलफुल र तरकारी बेचेको देख्छौँ नि त त्यसलाई अलिकति आधुनिक बनाएर हाम्रा विद्यार्थीहरूलाई त्यो बिबिएस एमबिए एग्रो बिजनेस पढ्ने भाइ बहिनीहरूलाई पनि जोड्ने हो भने त <स्तिति> त्यो त गजबले गर्न सकिन्थ्यो नि त नयाँ टेक्नोलोजी नै जोडेर अहिले त त्यो पठाओ जस्तै गाडी गाडीमा सामान लिएर हिँड्ने अनि मसला क्लिक गऱ्यो भने भान्सामा मसला पुर्याउने तरकारी पुर्याउने पनि विधि ल्याउन सकिन्छ नि त यसरी जोड्न सक्ने थियो तर के भन्दा काममा छुन दिएन मैले भने नि तपाईँले फुटबल खेल्नु भएन एक बाइस वर्षको भएपछि फुटबल दिएर त डर लाग्छ नि त खुट्टा भाँचिन्छ कि भन्यो तर सानैबाट फुटबल खेलाउन सिकाइदिनु भने त त्यो ऊ डराउँदैन फुटबल त्यस्तै हरेक काम छ मैले कृषि मात्रै भने अरू सबै कामहरू उसले इच्छा लागेको कामहरूलाई सानैबाट जोड्दै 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 जायो भने त्यो डराउँदैन एक्ज्याक्टली मलाई सोध्नु त्यसको लागि चाहिँ फेरि स्कुलको वातावरण कस्तो छ भन्नेले पनि म्याटर गर्छ एउटा शिक्षकको व्यवहार चाहिँ कति इम्पोर्टेन्ट हुन्छ एउटा विद्यालयमा त्यो त गजब हुन्छ ऊ त शिक्षक त बुवा हो गुरु हो अभिभावकको वैद्य हो धामी हो डाक्टर हो सबै कुरा हो उसले हरेक कुरा चाहिँ बच्चासँग त्यो किसिमको ट्रिट गर्नुपर्छ उसका हरेक अभावहरूलाई कसरी पूर्ति गर्न सक्छु भन्ने कुरा मैले कस्तो कस्तो अभावहरू पूर्ति गरेको छु भन्नुहुन्छ नि त्यसबाट चाहिँ जुम आउट गरौँ हजुर टाढा निस्कु त्यहाँबाट वरपर हेर्न थालौँ हजुर मैले कहाँ लक्षित गर्न खोजिरहेको भने त्यो तपाईँको एउटा विद्यालय हुनसक्छ अथवा अरू दसवटा अथवा सयवटा विद्यालयहरू हुनसक्छन् हजुर सरकारले नमुना विद्यालय नै तोकिया छ कति छन् सरकारको सरकारले तोकिया नमुना विद्यालयको सङ्ख्या तिन सयभन्दा बढी तिन सयभन्दा बढी छ त्यसलाई त्यसरी नै बिल्ड गर्न खोजिएको छ हजुर तर हजारौँको सङ्ख्यामा छ विद्यालयहरू हजुर त्यो विद्यालयमा एउटा विद्यार्थीको लागि कति उपयुक्त वातावरण छ कति प्रोत्साहन गर्ने शिक्षक छ शिक्षकहरूलाई त फेरि तलको माध्यमिक तहका सामुदायिक विद्यालयका शिक्षकहरूको अर्को एउटा ख्याति भनौँ अथवा बदनामी भनौँ उहाँहरू त राजनीति मात्रै गर्नुहुन्छ विद्यालयलाई राजनीति गर्ने थलो बनाएको छ र भनिएको छ मसँग तथ्याङ्क छ कि अघिल्लो साउन महिनादेखि यताको आठ महिनामा हजुर स्थानीय चुनावका लागि भनेर रा, अथवा राजनीति गर्नलाई तेह्र सयभन्दा बढी शिक्षकले राजीनामा दिएछन् हजुर कङ्कमै भन्नु पर्यो भने तेह्र सय चालिसजनाले राजीनामा दिए त्यो भनेको अब अवकाश लिन्छु यसलाई सुविधा पनि राम्रै छ पैसा पाइन्छ अनि म राजनीतिमा लाग्छु राजनीतिले त्यति आकर्षित हजुर चिन्ता त के हो भने त्यो शिक्षकले त्यो विद्यालयको लागि कति धेरै मेहनत गरेछ कति धेरै ध्यान दिएको छ भन्ने कुरा हो नि अब तेह्र सय तिन लाखलाई अझै पनि तिन लाख शिक्षक त त्यो भाइको शिक्षक हुनुहुन्छ वास्तवमा टिचरलाई मोटिभेसन चाहिएको छ अनि नजिकका स्रोत साधनहरूलाई प्रयोग गर्ने विधिहरू सिकाइदिनु परेको छ त्यही भूगोलसँग खेल्न सिकाइदिनु परेको छ स्रोतहरू खोज्ने शिक्षकसँग क्षमताको अभिवृद्धि गर्न पर्यो उहाँ शिक्षक भइसकेपछि त्यसलाई म शिक्षकको मैले बच्चालाई के सिकाउन सक्छु के दिन सक्छु म भोलिसम्म मरण हुँदा पनि मेरो स्मरण हुने कुरा के हो भन्ने कुरा चाहिँ उहाँले खोज्नुपर्छ त्यो खोजिदिनु भयो भने बच्चा त कस्तो राम्रो हुन्छ कस्तो राम्रो हुन्छ त्यति निको लागेको कुरा भएन नि त चुनाव आयो भनेर जसको एक्सपटिज बढ्यो होला जसले अझ विद्यार्थीहरूसँग व्यवहार गर्ने कुरा सिक्यो होला यत्रो वर्ष अनुभव भइरहेको शिक्षक चुनाव आयो भनेर राजनीति गर्न जाँदा अनि कुनै दलको झोला बोक्नु अथवा झन्डा बोक्नु चाहिँ कति राम्रो त्यो पनि राम्रो होइन तपाईँलाई विचारले एउटा भोट हाल्नु राम्रो हो तर तपाईँ फलानै पार्टीको मात्रै लेप लाएर नि पनि राम्रो होइन बोक्छन् किन त्यसो भए राम्रो होइन भने अब उहाँले त्यही तेह्र सय सरहरूलाई आज टिकट पाउन सजिलो हुन्छ भनेर बोक्नुहुन्छ अनि उहाँले अरू अरू कुराहरूलाई बच्नका लागि संरक्षणका लागि फेरि राजनीतिक दलहरूले पनि शिक्षकलाई आफ्नो बनाउन पाए हुन्थ्यो उहाँहरूलाई मेरो पार्टीको सदस्य दिलाउनु पाए हुन्थ्यो त्यसले मलाई उहाँको व्यवस्थापन समिति त सबै राजनीतिक दलले नै बनाइदिन्छन् नि हो अलग अलग दलले बनाउनुहुन्छ हाम्रो त व्यवस्थापन समिति पनि हजुरको पचास वर्षको उमेरमा जम्मा तेस्रो अध्यक्षले काम गरिराख्नु भएको छ यसको स्याड साइड पनि तपाईँको एउटा सफलताको कुरा गर्दै गर्दा अर्को यसको डार्क साइड पनि हेऱ्यो भने मेरो गाउँमा एकजना इन्द्र सर हुनुहुन्थ्यो उहाँले के भन्नुहुन्थ्यो नि हजुर अझ जति बेला विद्यार्थी सङ्गठनहरू सडकमा टायर बाल्न हो अस्ति काठमाडौँमा बालिरहेका थियो सबै यङ युथहरू स्कुलको बच्चाहरू उहाँले के भन्नुहुन्थ्यो नि त्यस पछाडि उच्च राजनीतिक तहसम्मका नेतृत्वसम्मको मान्छेहरूको कुनै कुनै बेलामा त्यो मूर्खता देख्दाखेरि उहाँले के भन्थ्यो भने दिल भाइ हामीले धेरै पढायौँ मैले पनि तिस वर्ष पढाएँ पढाउने काम मात्रै भएछ शिक्षा दिने काम भएन शिक्षित कसैलाई पनि बनाइएन पढाइएछ मात्रै पढ्नु र शिक्षित हुनु फरक कुरा हो सर हेर्छ सर एकदम फरक कुरा हो अब हाम्रो खुमन भाइलाई है तपाईँले टायर बोल्न बोलायो भने आउँछ त उसले त आफ्नो मङ्गुरको हेरचाह गर्नुपर्छ जसले त्यहाँ गोबी लगाएको छ जसले चाहिँ अरू अरू तरकारी लगाएको छ ऊ व्यस्त छ कि हेर्नु भने हुन त अहिले कहिले कहिले मेडिकलको भाइ बहिनीहरूले पनि आन्दोलन गरेको देखिन्छ तर पनि टायर बाल्न आउँदैन किन उसमा ड्युटी हुन्छ कि त्यो पढ्ने बेलामा पनि उसलाई टास्क सँगसँगै दिने हो भने ऊ त्यहाँ आउँदैन उसले कामको महत्त्व बुझ्छ यो भनेको त फेरि पनि बेरोजगार मान्छेहरू लहरमा लाग्ने मान्छेहरू भोलि पनि भविष्य त्यही टाढो बालिकाले कहीँ काम पाइहाल्छु कि फेरि नेता भइहाल्छु कि भन्ने मान्छेहरूले गर्नु सर यो त जस्तो शिक्षक त्यस्तै विद्यार्थी शिक्षक महासङ्घका अध्यक्ष बाबुराम थापाले के भन्दै हुनुहुन्थ्यो भने करिब तिस हजार शिक्षक विभिन्न राजनीतिक दलहरूको कमिटीमा छन् सर हजुर तिस हजार शिक्षक विभिन्न राजनीतिक दलहरूको कमिटीमा छन् हजुर दुर्भाग्य मेरो क्षेत्रमा पनि केही पत्रकारहरू त्यसरी नै राजनीतिक पार्टीको कार्यकर्तै छन् जुन पेसागत त्यो मर्यादामा पर्दैन म पत्रकार भइसकेपछि म कुनै राजनीतिक दलको सदस्य हुन पाउँदिनँ कुनै पनि रूपमा अब अब भन्नुहोस् मुलुकको शिक्षाको जग बसाउने शिक्षकहरू नै आफ्नो जिम्मेवारीबाट विमुख भएर त्यो राजनीति मोहप्रति मोह, मोह जाग्छ भने उसले विद्यालयको शिक्षा कति इमान्दारिताका साथ विद्यार्थीलाई पढाउँछ अथवा त्यसले शिक्षामा कस्तो खालको प्रभाव पर्छ त्यसले नराम्रो असर गर्छ म त्यस्ता शिक्षकहरूलाई के अरे एक चाहिँ चेतावनी दिने त्यसपछि कारवाही गर्न सक्नुपर्छ तर कारवाही गर्न सक्नका लागि फेरि पनि उहाँहरू सरकारमै भएका नेताहरूको चाहिँ पार्टीको भगवान उहाँले गर्न सक्नुहुन्न यसको अन्त्य हुनुपर्छ अब देशैभरि हेऱ्यो भने करिब एक लाख असी हजार सरकारी तलब लिने शिक्षकहरू हजुर दोषको त शिक्षकमा दोष कि शैक्षिक प्रणाली एउटा त प्रणाली एउटा शिक्षकको पनि दोष हो उहाँलाई आफ्नो विषयवस्तुप्रति आफ्नो पेसाप्रति कन्फिडेन्ट छ भने उहाँले कसैको झोला बोक्न जरुरी छैन कुनै पार्टीको चाहिँ पछाडि लाग्न जरुरी छैन उहाँहरूलाई सुझाव दिन सक्नुहुन्छ यस्तो गर्दा राम्रो हुन्छ भन्न सक्नुहुन्छ त्यसको लेबी नै तिरेर वार्षिक रूपमा चाहिँ सबै कार्यक्रममा सहभागी हुन जरुरी छैन त्यसैले त्यहाँ उहाँहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्छ कुनै बेला तपाईँको विद्यालयमा त शिक्षा मन्त्रालयदेखि लिएर शिक्षा क्षेत्रको विकासमा काम गर्ने अनौपचारिक संस्थाहरूदेखि लिएर सबै पुग्छन् नि सबै पुग्नुहुन्छ विशेष गरी सरकारी मान्छेहरू पुग्दाखेरि मन्त्रीहरू पुग्दाखेरि हजुर मन्त्रीहरूको मुखबाट सुनिरहेको थिएँ कि म जब जनज्योति माध्यमिकमा बि पुग्छु त्यहाँको विद्यार्थीहरूको कन्फिडेन्स देखेँ भने म राजधानीमा एउटा निजी विद्यालयमा पढेको अथवा एउटा कलेजको ग्रेजुएटमा त्यति कन्फिडेन्स देख्दिनँ भनेर मन्त्रीहरूको भाषण थियो हजुर तपाईँ जुन समिटमा हुनुभएको थियो कान्तिपुर एजुकेसन समिटमा तपाईँले जुन गरिरहनु भएको छ हजुर त्यो सिकाइ सिकेर अरू विद्यालयहरूमा पनि अनुसरण गर्न सकिन्छ होला भनेर मन्त्रालयबाट आउने मन्त्री सचिवहरूले त्यस्तो कुनै चासो राख्दैनन् अथवा मुलुकमा यति धेरै विद्यालय र यति धेरै शिक्षक सरकारी तलब लिने मात्रै एक लाख अस्सी हजार शिक्षक छन् तपाईँ जस्तै हजुर तपाईँ जस्तै सामुदायिक विद्यालय हजारौँ छन् यो देशमा हजुर भने चाहिँ तिनले तपाईँले गरेर यस्तो त गरिरहेको छैनन् यहाँ हाम्रो सिकाइबाट केही विद्यालयहरू गर्नुपर्छ नामै लिन सक्छु मैले सित्खामा भक्तबहादुर श्रेष्ठ सरले एक पाँचको विद्यालयमा हाम्रै विद्यालयको बहिनीलाई ल्याएर आइएससिजी पास गरेको बहिनी ल्याएर चालिस रुपियाँमा खेती गरिराख्नुभएको छ उहाँकोमा माछा कुखुरा भङ्गुर तरकारीहरू फलफुलहरू छ जब माननीय मन्त्री जनार्दन शर्मा हाम्रो विद्यालयमा पुग्नुभयो उहाँले ती सबै कुरा हेरिसकेपछि वास्तवमा कल्पनाको विद्यालय भेटाएँ भन्नुभयो र उहाँ अर्थमन्त्री हुनेबित्तिकै पढ्दै कमाउँदै भन्ने शीर्षकमा चौध करोड रुपियाँ छुट्याएर उहाँले mm. आउनुहोस् तपाईँ दरखास्त हाल्नुहोस् भनेपछि पाँच सय सयवटा विद्यालयहरूले दरखास्त हाल्ने हामी पनि गर्न तयार छौँ भनेर mm. नेपालगञ्जमा एकजना एउटा एक, एक आठमा पढाइ हुने विद्यालय mm. को छ कोहलपुरमा त्यो विद्यालयले सुरु गरेको छ झापामा कन्काई नगरपालिकाको मेयर राजेन्द्र पोखरेल सरले मलाई एक विद्यालयमा उहाँ पालिकामा बोलाउनु भयो साठी दिन अगाडि र उहाँले मैले यस्तै हेर्छ कुरा गरिसकेपछि अस्ति उहाँले फोन गरेर सर दुईवटा स्कुलले गोबी वेद्न थालेँ भन्नुभयो कैलालीको एउटा स्कुलले म मैले त हामीले निशुर्क शिक्षक तल खुवाउन सकेनौँ भन्दै गर्दा के छ सम्पत्ति भनेको पाँच बिघामा बिल्डिङहरू छ पैँसठी बिघा जग्गा छ भन्नुभयो अनि उहाँले अब मसँग टा हामीसँग टाइअप गरेर सुरु गर्नुभएको छ त्यसपछि गएर काठमाडौँका केही विद्यालयहरू तपाईँको रामेछापको त पाँचवटा पालिकामा म पुगेर त्यहाँको विद्यार्थी सरहरूसँग कुरा गरेको छु बर्दियामा म जसले हामीसँग सिक्नुभयो अहिले अब मैले उहाँहरूलाई गुरु भन्न पर्ने गरी राम्रो गर्नुभएको छ बाजु र लगायतका अछामकायरमा तपाईँको स्कुल भिजिट गरेको तस्विरहरू तपाईँको फेसबुकमा देखाएको थिएँ हो रिसर्च गर्ने सिलसिलामा इन्ट्रेस्टिङ अब अलिकति मुलुकको सरकारको अलिकति शिक्षा नीतिको कुरा गरौँ यो यो कुरा मोरलेस नीतिसँगै जोडिन्छ किन किन अरू विद्यालयले अनुसरण गर्न सकेनन् अथवा किन सरकारले प्रोत्साहन गर्न सक्दैन यस्तो कुरालाई भन्ने जवाब सुरुवात हुँदैछ अब सरकारी नीति हेऱ्यो भने चाहिँ सङ्घीय शिक्षा ऐन बनेको छैन मुलुक संहितामा गयो पाँच वर्ष त हामीले पुरा गऱ्यौँ संहिता संरचनामा गएको होइन संविधानले विद्यालय शिक्षाको जिम्मेवारी स्थानीय सरकारलाई दिएको छ हजुर होइन त्यहाँ पनि करिब करिब चालिस प्रतिशत स्थानीय तहले अझै पनि ऐन बनाउन सकेका छैनन् शैक्षिक so, क्यालेन्डर प्रभावित भएको छ हजुर समयमा परीक्षा हुँदैन शिक्षकहरू व्यवस्थापन गर्न त्यति नै गाह्रो छ अथवा बुझ्नका लागि यसरी भनौँ कि दुई हजार अठाइस सालको शिक्षा ऐनबाट चल्नुपर्ने स्थिति छ हजुर समस्या त छ नि होइन तपाईँहरूलाई मलाई छैन मलाई केहीले पनि छिकेको छैन तपाईँको कन्फिडेन्सलाई म मान्छु हजुर तपाईँको त्यहाँको भूगोललाई मान्छु त्यहाँको अभिभावकहरूले गरेको सपोर्टलाई मान्छु त्यहाँका सरकारी निकाय अथवा अरू संस्थाले गरेको सहयोगको कारणले तपाईँको यो कन्फिडेन्स होला हजुर तर अरू सामुदायिक विद्यालय त त्यति सजिलो छैन नि होइन अस्ति कोभिडका बेलामा हजुर स्कुल बन्द गर्ने कि चलाउने भनेर भन्नका लागि पनि सिंहदारको मुख ताक्नुपर्ने मजाले पर्यो हात बाँधेको छ नि कति हकमा बाँधेको छ तपाईँको कन्फिडेन्सलाई अप्रिसिएट गर्छु जिम्मान्दारबाट भन्नुहोस् वास्तवमा कति साह्रो गाह्रो छ एउटा सामुदायिक विद्यालयलाई अहिलेको नीतिले चल्नलाई एकदमै त्यो त्यताबाट गाह्रो छ सबै कस्ता को गाह्रो छ नि के लाउँछ अब जस्तै अघि भन्नुभयो नि त के अरे पालिकाले एउटा निर्णय गर्दा माथि सोध्ने कि तल सोध्ने भन्ने छ त्यसपछि गएर चाहिँ बजेटका कुराहरू छ त्यसपछि गएर चाहिँ हामीलाई केही कुरा चाहियो भने माग्ने कुराहरूको पनि गाह्रो छ त्यसपछि शिक्षाका सर्वबर्वका कुराहरू छ विद्यालयमा विद्यालय व्यवस्थापन समिति गर्दाखेरि गोली चल्छ मधेसहरू एउटा मान्छेले उसको आफ्नो पोलिटिकल करियर स्कुलबाट सुरु गर्छ एकदमै प्सन सिक्ने उसले स्कुलबाट एकदमै भ्रष्टाचार गर्नलाई ऊ विद्यालयको व्यवस्थापन समितिमा आउँछ सर ऊ प्रधान भएर आउँछ विद्यालय यो यथार्थ पनि जगायर छ एकदम छ गर्नेलाई त जहाँ पनि ठाउँ छ मैदान छ अवसर छ हजुर त्यसकारण तपाईँले तपाईँको तबे परिवेशभन्दा अर्को परिवेश देखाइदिनुहोस् भनेर साथीहरूले सेयर गर्छन् से होला तपाईँहरू पब्लिक फोरममा जानुहुन्छ धेरै जस्तो बोल्न आजभोलि त हेड सरलाई विद्यालयभन्दा बढी पब्लिक बढी बाहिर छ भेटिन्छ भन्ने गर्छु तपाईँको मनमा राम्रो विचार आयो भने तपाईँको त्यहाँको टिमलाई कन्भिन्स गर्नुहोस् अरू कुरालाई तपाईँले ध्यान नदिनुहोस् बहिरो हुनुहोस् र खुर काम गर्नु रिजल्ट निकाल्नुहोस् मान्छेले रिजल्टलाई पत्याउनु पर्दो रहेछ जस्तै आज हामीले हामीले गर्दै गर्दा हिजो त्यो माछा पोखरी खन्दै गर्दाखेरिमा गोठ बनाउँदै गर्दाखेरिमा बच्चालाई काममा लाउँदै गरेर मैले पनि धेरै कुरा सुन्न परेको जब सरकारका धेरै प्रतिनिधिहरू नेपाल सरकारका शिक्षाका सचिवज्यूहरू अर्थ मन्त्रालय स्वयं मन्त्रीज्यूहरू अरू युवा मन्त्रीहरू धेरै जाने बेलामा चाहिँ उहाँले जब बच्चाहरूसँग कुरा गर्नुभयो नि बच्चाहरूमा भएको त्यो सन्तुष्टिकोपनालाई लिएर वास्तवमा यो गर्न पर्ने रहेछ किनभने त्यही नजिकैको पसलमा एउटा वस्तु हामीले बाहिर किनेर खाइरहेको छौँ हाम्रा बच्चाको श्रम खेर गइरहेको छ अनि हाई स्कुल लेभलमा उसले केही पनि नसिक्दाखेरिमा कलेज लेभलमा गएर उसले कुनै पनि ठाउँमा गएर काम गर्न सकिरहेको छैन यो त चाहिने कुरा रहेछ त भन्ने कुरा लागेको हुनाले उहाँहरूले पनि यसलाई बजेटमा ल्याउनु भयो अब नीतिमा आयो अब यसले सहयोग पुर्याउला भन्ने हो तपाईँ आजको टफ टफटकको गेस्ट भन्ने थाहा पाएपछि हजुर हामीले हाम्रो संयन्त्रबाट केही जिज्ञासाहरू प्राप्त गरेका छन् कि कसरी सिक्न सकिन्छ तपाईँको विद्यालयबाट भनेर हेरौँ एकचोटि सुलोचना शर्मा हिमालय माध्यमिक विद्यालय शङ्खासभा खादबारीकी शिक्षिका म सरसँग एउटा जिज्ञासा लेख्न के चाहन्छु भने विद्यार्थी अध्ययनशील हुनुपर्छ अध्ययनशील हुँदाहुँदै उद्यम उद्यमशील पनि हुनुपर्ने आवश्यकता छ विद्यार्थीको अध्ययनलाई स्तरीय बनाउँदै उद्यमशीलतालाई व्यवस्थापन गर्नका लागि कसरी अगाडि बढे राम्रो हुन्छ नमस्कार नारायण सर म लक्ष्मी घिमिरे खातबारी एक शङ्खर सभामा अवस्थित हिमालय माविको मा कक्षा दसमा अध्ययनरत छात्र मैले सुने तपाईँहरूको विद्यालयमा चाहिँ खाली समयमा विद्यार्थीहरूलाई उद्यमशील बनाउनको लागि कार्यक्रमहरू सञ्चालन गर्छ एको छ अरे अब हाम्रो विद्यालयलाई पनि तपाईँहरूको जस्तै विद्यार्थीहरूलाई खाली समयमा उद्यमशील बनाउनको लागि के कस्ता क्रियाकलापहरू सञ्चालन गर्नुपर्ला मेरो जिज्ञासा रहेको छ मेरो नाम कमरु साह मा श्री नदुर्गा माध्यमिक विद्यालय रूपन्देको कक्षा दसकी विद्यार्थी मेरो प्रश्न चाहिँ नारायण सरलाई छ हजुरको विद्यालयमा प्राविधिक शिक्षा लागू भएको छ ती विद्यार्थीहरूलाई व्यवसाय गर्न विद्यालयले ऋण पनि दिने गर्छ यसले गर्दा विद्यार्थीको आर्थिक सहयोग पनि पुग्ने र विद्यार्थीहरूको प्रयोगत्मक सिकाइ पनि हुने यो कार्यक्रम सफल भएको मैले सुने यो कार्यक्रम हामीलाई पनि धेरै राम्रो लागेको हुनाले हाम्रो विद्यालयमा पनि यो कार्यक्रम सञ्चालन गर्न हामीलाई के गर्नु पर्ला म दिपेन्द्र कुमार गौड नवदुर्गा माध्यमिक विद्यालय रूपन्देहीका प्र नारायण सरलाई मेरो एउटा प्रश्न रहेको छ विद्यालयको स्रोत नभएका हामी जस्ता विद्यालयहरूमा तपाईँहरू तपाईँले गरेको विद्यार्थीहरूको लागि ऋण जुन दिने व्यवस्था गर्नुभएको छ त्यो कसरी गर्नुभयो त्यसको लागि स्रोत कसरी व्यवस्थापन गर्नुभयो र ती स्रोतलाई विद्यार्थीहरूले कसरी लिइरहेको अवस्था छ त्यो जानकारी को लागि मैले नारायण सरलाई अनुरोध गर्दछु <laughs> <laughs> कति विद्यालयहरू हेऱ्यो भने कत्रो कत्रो संरचना छ चा। होइन होटेल जस्तै पनि छन् नि कति स्कुल छन् मैले त्यस्तो पनि स्कुल देखेको छु कुनै स्कुलको हेड सरको कोठाको दराजमा दाताहरूको स्टिकर टाँस्न ठाउँ नभएपछि हजुर दराज थपिएको छ सभामा त कस्तो रुद्राक्ष एकदमै धेरै हुने रहेछ त्यहाँ मैले हेरेँ उहाँले रुद्राक्षका मालाहरू बनाएर बजारमा ल्याउन सक्नुहुन्छ मैले अहिले अर्को देखेको त विद्यालयले के गर्ने त भन्नुहुन्छ भने यसले सरकारलाई सुनोस् र ध्यान दियोस् एउटा विद्यालयको वरिपरिलाई हेर्नुभयो भने त्यहाँ कपडा सिलाउने कुरा जुत्ता सिलाउने कुरा खाद्यान्नका कुरा सबै कुरा जे छ नि माला पोते कुराहरू झोलाहरू नि त्यो भाइ बहिनीहरूलाई यो तिमीहरू बनाउन सक्छौ भनेर सोधौँ र मेटेरियल हुन्छ हुन्छ होइन बेसिकली तपाईँले अब यो यसरी यहाँबाट कुनै मन्त्र भन्ने भन्दा पनि कुनै पनि बिजनेस गर्दाखेरि पनि पहिले त्यसको स्कोप हेरिन्छ त्यसको फिजिबिलिटी स्टडी गरिन्छ होइन कन्ज्युमरहरूको बिहेभियरहरू हेरिन्छ होला त्यसको डिमान्ड सप्लाई सबै हेरिन्छ नि मार्केट भन्ने धेरै पनि होला त्यस त्यो त्यो अव बेसिकली अहिलेलाई यति बुझौँ कि त्यो उत्साह चाहिँ हुनुपऱ्यो उत्साह हुनु पऱ्यो त्यो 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 अभिलाषा हुनुपऱ्यो त्यो जाँगर हुनु पऱ्यो र विद्यालय भनेको यति ठुलो जनसङ्ख्या तपाईँको विद्यालयमा तेह्र सय विद्यार्थी छ तेह्र सय पैँसठीभन्दा बढी हजार विद्यार्थी एभे आ... पाँच सयदेखि हजार विद्यार्थी एभरेज स्कुलहरूको नम्बर हो होइन हजुर त्यसलाई क्रिएटिभली सृजनशील तरिकाले लर्निङ सँगसँगै कुनै एन्टरप्रेनरसिप बिल्ड गर्न सकियो भने चाहिँ त्यो विद्यालय मात्रै होइन विद्यार्थीको एउटा परिवार मात्रै होइन कि समुदायलाई पनि एक किसिमको लाभ पुग्छ भन्ने कुरा कार्यक्रमको समय सिद्धियो सर तर यति हुँदाहुँदै पनि फेरि केही निजी कुरा त गर्नुपर्छ होला हजुर विद्यालयमा स्वाभाविक रूपमा तपाईँ हेड सर आएपछिको परिवर्तन हो तपाईँ सँगसँगै अरू विद्यालयका हरेक शिक्षक हरेक कर्मचारी हरेक विद्यार्थीको योगदान त नै होला तर पनि हेड सरलाई अरू चिनाउन मन लाग्यो तपाईँ जन्मिनु भयो तनहुमा हो त्यस पछाडि तनाउ दुई तिन क्लाससम्म तनाउमै पढ्नु त्यस नाता गोता बर्दियामा बस्थे अङ्कलहरू बस्नु अङ्कल बस्नुहुन्थ्यो त्यता जार्नु भयो पढ्नका लागि त्यही पढ्नु भयो अनि जागिर सुरु गर्नुभयो आजभन्दा बत्तीस वर्ष अगाडि सुर्खेतको जनज्योति कति वर्ष के शिक्षक भएर काम गर्नुभयो कति स्पेस पाउनु भयो कति समयपछि हेड सर हुनुभयो अनि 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 डाडु पुण्य हातमै भएपछि कहिले कहिले अधिकार पनि हुनुपर्छ नि हातमा होइन अधिकार र विश्वास लिन सकिएन भने मसँग क्षमता छ चा भनेर काम गर्न सकिँदैन नि होइन त्यसमा जस्तै म अहिले मैले गरेको केही पनि होइन मेरो स्टाफले गरेको मेरो व्यवस्थापन मेरो अभिभावकले गरेको अहिले पनि जानुभयो भने पढाइको बारेमा सोध्न पऱ्यो भने मैले सहायक कमल सरलाई सोध्नुहोस् भन्छु आर्थिक कुरा गर्न गर्नुपऱ्यो भने सहायक हेर्छ सरलाई गर्नुहोस् भन्छु मैले चेकमै सही गरेर छोडिदिएको छु अझ जिउ लगाएर सदस्यलाई हरेक फाँटफाँटको जिम्मा बाँडिएको छ सरहरूलाई पनि तपाईँका राम्रा कुरा ल्याउनुहोस् विद्यालयले त्यसलाई सम्मान गर्छ र सुरु गर्नुहोस् भनेको छु म पैसा खोज्दिने काम गर्छु भनेको छु अहिले यो पाटो भयो होइन त्यसले गर्दाखेरिमा अब सिङ्गो जनजुतले गरेको मेर, मेर, मेरा मेन मन गर मेरा मनमा आउने विचारहरूलाई उहाँहरूले लागु गरिदिनु भयो एप्लिकेसन गरिदिनु भयो जसले गर्दाखेरिमा मलाई बोल्न सजिलो भएको मात्रै हो नत्र मेरो स्टाफले पनि हुन्न मेरो अभिभावकले हुन्न इभेन परिचयदाईले पनि जतिखेर झ्याउ झ्याउमानिदियो भने गार्डदाईले पनि जतिखेर झ्याउ झ्याउमानिदियो भने त गाह्रो हुन्छ नि स्कुलभित्र ब्याङ्क पनि छ हेर्नुहोस् मैले भन्ने गरेको शब्द हिसाब पिसाब र निसाब सफा भयो भने त्यो निसाब र हिसाब दुइटा सफा छ भने हेर्दा सरलाई गजब शैली हुन्छ है तपाईँ चक्किन पनि तपाईँ आफै मार्केट किन्यो पनि तपाईँ आफै चिमेन्ट सरहरू सबै ठाउँमा काम गर्ने सबै सरहरूलाई हजुर नेतृत्व गर्ने केही क्यारेक्टरहरू हुन्छ नि हुन्छ नि त्यो भयो भने हिसाब र निसाब दुईवटा सेयर मैले जानु अहिले पनि मेरो चेकमा सही गरेको गरे भन्दा सबै अधिकार दिएँ नि त हुन्छ हुन्छ यो रिटायरमेन्टको कुरा गर्छन् धेरै मान्छेले जब सक्ने मान्छेले जति समयसम्म पनि गर्दा हुनुपर्छ किनभने सिप हुन्छ उसमा जाँगर हुन्छ एक्सपिरियन्स हुन्छ त्यो आफै एसेट हो जस्तो लाग्छ त्यो कति मान्छेलाई त्यति चाँडै रिटायरमेन्ट लिन मन लाग्दैन कतिले तिसै वर्ष तिस वर्ष जति कामहरू रिटायरमेन्ट पनि लिन्छन् तपाईँको प्लान के छ फेरि अब अघि राजनीतिको कुरा पनि गऱ्यौँ फेरि हजुर होइन कहिले कहिले यदि गरिसकेपछि कतिले राजनीतिको आकर्षण पनि हुन्छ होला अघि फेरि त्यो विद्यालयबाट चुनाव लाग्ने बित्तिकै किन शिक्षकहरूले रिजाइन गरेँ भनेर हामीले अलिकति क्रिटिसाइज पनि गऱ्यौँ तपाईँ कसरी रिटायरमेन्ट लिने हुनुहुन्छ म यस्तै सामाजिक कार्य गर्छु अहिले पनि मन लाग्छ म देश बनाउनलाई एक सय पचास दिनमा कृषिमा आत्मनिर्भर गराउन सकिन्छ मैले त्यस्ता अभियानहरू जस्तै नेपालगञ्जको क्षेत्रमा चार हजार सदस्य भएको सहकारीले तपाईँ आएर सल्लाहकार बसिदिनु पऱ्यो र कौसी खेतीको बारेमा र नेपालगञ्जभित्र रहेको जमिनहरूलाई खेर नजाने गरी कार्यक्रम गरिदिनु पऱ्यो भन्नुभएको छ हाम्रो केही प्लानहरू छ यसपछिको जस्तै पर्दै कमाउँदैलाई सरकारले लिइसकेपछि अब चाहिँ एक स्थानीय तह एक खरिद बिक्री केन्द्र भन्ने कुरो यही पर्दै कमाउँदैको बजेटमा राख्न पर्ने गरी नि कार्यविधिभित्र छ दुईवटा काम सकियो तेस्रो काम भनेको चाहिँ विद्यालयको अगुवाईमा पूर्ण खेतबारी खनजोत कार्यक्रम ल्याउने जसरी पहिला चर्पी बनाएर सरसफाइ गरे जस्तै विद्यालय गाउँमा त्यो ल्याउने र टिच फर नेपाल जस्तै डिक फर नेपाल ल्याउने त्यो डिक फर नेपालले अब जमिनका चाहिँ बाँधो जमिनहरू खन्ने जोत्ने उत्पादन गर्ने कुरामा चाहिँ अभियानकै रूपमा देशभरि लाने भनेर यी चारवटा कुरामा सँगसँगै गइरहेको छु र मेरो रिटायर साढे चार वर्ष छ त्यसपछि म यिनी यिनी कुराहरूमा जाउँला र रा, राम्रो मान्छेहरू सफल मान्छेहरू व्यवसायमा प्रुभ गरेका मान्छेहरूलाई त राजनीतिक दलले पनि तान्छन् गर्न त्यसमा मेरो केही शर्त हुनुहुन्छ यदि म जानै पर्छ भने मैले भने नि म हिजोको बहसमा पनि बहस गर्ने तर फेरि लास्टमा वास्तवमा केही कुराहरू हामीले कमिटमेन्ट गर्नु पर्थ्यो गर्न पर्थ्यो पर र त्यही शर्त सहित जानु शर्त सहित जान्छु शर्त जान्छु र एक सय पचास दिनभित्र गर्न सकिन्छ भन्ने हो त्यसका केही शर्तहरू भनेको इच्छा शक्ति सबैमा जाग्नुपर्छ नगर्नेलाई त्यो छोड्नुपर्छ गर्नेको साथ लिएर जानुपर्छ अर्को एउटा तपाईँलाई मौका अथवा मेरो दर्शक श्रोतालाई अवसर हजुर तपाईँले नभेटेका विद्यार्थी तपाईँको विद्यालयमा नपुगेका विद्यार्थी तपाईँले नदेखेका अभिभावकलाई हजुर एज अ हेड सर हजुर तिस वर्ष एउटा स्कुल रूपान्तरण गर्ने हेड सरको सुझाव के छ मैले मेरा विद्यार्थीहरूलाई के भन्ने गर्छु भने नानी बाबुहरू आज मैले तपाईँहरूसँग दुई हजार मागेँ भने बुवा आमाले दिनुहुन्न किन दिनु घरमा छैन तपाईँ पनि अबको दस वर्षपछि आमा बुवा हो त्यसबेला तपाईँले तपाईँको बच्चालाई दुई हजार दिनसक्नु जति पीडा हुन्छ नि त्यसैले कमसेकम तपाईँले बुवामा जे पाउनु भएको छैन त्यो पाउने गरी पढ्नुहोस् त्यो पाउने गरी सिक्नुहोस् तपाईँको बच्चालाई दिन पाउनुहोस् किनभने श्रम बजारमा श्रम बेच्ने ठाउँ छ तपाईँले काम पाउनुहुन्छ त्यो काम पाउँदै गर्दाखेरिमा अहिले बा नपाएको कुरा तपाईँ बा आमा हुने बेलामा त्यो नखड्कोस् मैले आज पढ्नका लागि दुःख पाएको कारणले कसैले मिठाई खाएको बेलामा मुखबाट पानी आएको कारणले राम्रा लुगा लाउ यस्तै लाउन पाए हुन्थ्यो भनेका कारणले मैले सानैमा नोकरी खाएँ र आज ती बालबालिकाहरूलाई देख्ने बेलामा मैले जस्तै दुःख पाएर पढ्न नपरोस् मैले जस्तै बाबासँग टाढा गरेर पढ्न नपरोस् भन्ने सोच राखेर रा, मेरा कुरालाई अभिभावकले मानिदिएर व्यवस्थापनसँगले मानिदिएर सबै दलले मानिदिएर त्यस्तो सङ्कटकालमा पनि हामीले खुरखुर स्कुल चलाएर यहाँसम्म ल्यायौँ भने मेरा अभिभावकहरूलाई तपाईँले बच्चा बच्चीलाई जे दिन सक्नु भएको छैन तपाईँको बच्चा बच्ची अभिभावक उनलाई दिने गरीको वातावरण बनाइदिनुहोस् काम बराबर हो अभिभावकले के गर्नु पर्यो अभिभावकले बच्चा के बन्न चाहन्छ चा। उसको सपना सुन्न पर्यो त्यसका लागि चाहिँ उहाँले त्यही किसिमको चाहिँ गोडमेल तपाईँको इच्छाले कुनै डाक्टर इन्जिनियरको टोपी एकदमै जब मैले अभिभावकलाई मैले अर्को अभिभावक र शिक्षक प्रजीवहरूलाई के भन्छु त भन्दाखेरिमा जसरी बेसार अदुवा लसुन प्याजको आफ्नो गन्ध हुन्छ कोट्याउनु भने बास आउँछ त्यस्तै बच्चा पनि एउटा बास छ त्यसलाई चिनिदिनुहोस् त्यसलाई चिनिदिनु सम्भावना सम्भावना बुझिदिनुहोस् अहिले पनि उसलाई डाक्टर बन्न मन लागेको छ भने त एउटा मेडिकल कलेजले डेढ सय पढाइरह पन्ध्रजनालाई फ्री पढाउँछ त्यहाँ जाने बाटो छ नि त इन्जिनियरमा त्यस्तै अरूमा त्यस्तै छ हुन्छ हेड सर तपाईँलाई समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु विचारका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो प्रेरणा यो हौसलाका लागि पनि तपाईँलाई विशेष धन्यवाद दिनु हस् हाम्रै पालामा केही गरौँ थ्याङ्क यू सर हस् धन्यवाद